आदरणीय दर्शक महानुभावहरु नमस्कार, हामी समृद्धिका लागि शिक्षा कार्यक्रम लिएर तपाईहरुको माझ उपस्थित भएका छौं। शिक्षा क्षेत्रमा देखिएका विभिन्न खालका कमी कमजोरीहरुलाई न्यूनीकरण गर्ने उद्देश्यले हामीले यो कार्यक्रम सञ्चालन गर्दै आएका छौं। आजको शैक्षिक कार्यक्रममा हामीसँग छलफल गर्नको लागि निमबहादुर केसीज्यू उपस्थित हुनुहुन्छ। उहाँ दाङ जिल्लाको जनकल्याण माविको प्रधानाध्यापक हुनुहुन्छ। त्यसै गरी एकीकृत अखिल नेपाल शिक्षक संगठनको केन्द्रीय महासचिवको रूपमा चार वर्ष कार्यकाल पुरा गरेर आउनु भएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ र छलफलमा हामी शैक्षिक सवालमा उहाँसँग कुराकानी गरौँ। तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार, सज्जाराम, धन्यवाद सर। हजुर, ठिकै छ। महाधिवेशन त तपाईँहरूको सुरु नै हुन लागिसक्यो होइन त? हजुर, यसरी राम्रो तयारी होला होइन त? अहिले हामीले अब अतिथिहरू, प्रमुख अतिथि, अतिथिहरूको निमन्त्रणा लगायत त्यहाँभित्रको प्राविधिक तयारीहरू करिब करिब अन्तिम चरणमा पुरा गरिरहेका छौँ। हजुर, हामीले अब प्रतिनिधि परिवेक्षकको आमन्त्रण, कोटा, हल व्यवस्थापन, उद्घाटन समारोहको कार्यक्रम सबै कुराहरू हामीले राम्रोसँग तयारी लगभग पुरा गरिसकेका छौँ। तपाईँ एकीकृत अखिल नेपाल शिक्षक सङ्गठनको महासचिव भएर चार वर्षको कार्यकाल पुरा गर्नुभयो। हजुर, होइन त? यो कार्यकाल तपाईँको पुरा हुँदैछ। तपाईँ यो कार्यकालमा आफूले गरेका शैक्षिक गतिविधिबाट शिक्षक तमाम देशभरि भएका शिक्षकका हकित, पेसागत हकितका लागि तपाईँले गरेको कामबाट तपाईँ सन्तुष्टि हुनुहुन्छ? हामी सन्तुष्ट छौँ अहिले, किनकि हामीले यो चार वर्ष कार्यकालमा सुरुवातीमा त हामीले भौतिक रूपमा विभिन्न किसिमका, प्रथम त सडक आन्दोलन पनि गऱ्यौँ हामीले। नेपाल शिक्षक महासङ्घको नेतृत्वमा सडक आन्दोलन मार्फत हामीले 30 बुधे सहमति सम्झौता शिक्षा मन्त्रालयसँग गराउन सफल भयौँ भने, पछिल्ला दिनहरूमा 2076 पछिका दिनहरूमा कोभिड महामारीको सङ्क्रमणकै कारणले गर्दा हामीले भौतिक कार्यक्रमहरू गर्न पाएनौँ। तर अनलाइन माध्यमबाट इन्टरनेसनल वेबिनारहरू लगायत हामीले विभिन्न किसिमका शैक्षिक व्यक्तित्वहरू, सरकारी मन्त्री, सांसदहरू, मान्यजीहरू लगायत सबैलाई सहभागी बनाएर हामीले शैक्षिक मुद्दाहरूका विषयमा छलफलहरू बढायौँ। हाम्रो इन्टरनेसनल वेबिनार जस्तो WFTU फिजेसँग पनि हामीले नेपालमा विद्यमान शैक्षिक पेसागत मुद्दाहरूका विषयमा पनि थुप्रै छलफलहरू चलाएर सरकारलाई दबाब पनि दियौँ र पछिल्लो चरणमा 51 बुधे सहमतिसम्म गराउन हामी सफल भएका छौँ। तपाईँहरूले आन्दोलन पनि गर्नुभयो, सरकारसँग चाहिँ वार्तामा बसेर, टेबलमा बसेर सहमति पनि गऱ्यौँ भन्नुभयो, तर कार्यान्वयनको विषयमा चाहिँ तमाम शिक्षकहरूले गुनासो गरिराखेका छन् एवं तपाईँकै सङ्गठनका चाहिँ केन्द्रीय तहका शिक्षक नेताहरू भनौँ होइन, प्रतिनिधिहरूले पनि त्यो कुरा बेला बेला बोलेको पनि सुनिन्छ। सम्झौता गरेका कुराहरूलाई लागू गर्न आनेकानी भइरहेको हो सरकारबाट? हो, यो विभिन्न समयमा सरकारहरू परिवर्तन हुने, यो अस्थिर खालको सरकारको संरचना र त्यसबाट उत्पन्न परिस्थिति एउटा। दोस्रो, यो शिक्षा क्षेत्रमा जसरी यो निजीकरण र व्यापारीकरण व्याप्त छ, त्यसको पनि अप्रत्यक्ष रूपमा चाहिँ हिडन रूपमा केही न केही हात रहेको, कि अहिलेसम्म जस्तो संविधान बनिसकेको 7 वर्ष बितिसक्दा पनि हाम्रो सङ्घीय शिक्षा ऐन नआउनु, 2028 सालकै शिक्षा ऐनमा टेकेर यो राज्य सञ्चालन, शिक्षा क्षेत्र सञ्चालन भइरहेको अवस्था र पटक पटक सरकार परिवर्तन हुने र मन्त्रीहरू च्यान्ज फ्यान्ज हुने यो प्रकारको जो अवस्था बनिएको छ, त्यो कारणले पनि अहिले मुद्दाहरू सबै भएनन् त हामी भन्दैनौँ, केही मुद्दाहरू त सल्टिएका छन्। जस्तो द्वन्द्वपीडित शिक्षकहरूको पुनर्बहालीको मुद्दा हामीले राखेको, अर्को एउटा चाहिँ शिक्षक अस्पतालको मुद्दा थियो होइन, जसरी अब निजामती अस्पताल, प्रहरी अस्पताल, सैनिक अस्पताल भने जस्तो हामीले एउटा राष्ट्रिय लेभलमा शिक्षक अस्पताल स्थापना गर्नुपर्छ भनेर माग राखेका थियौँ। त्यो पनि अहिले चितवनमा DPR भएर काम अगाडि बढाइएको छ। अनि यो शिक्षक सेवा आयोगको बिचबिचमा अवरुद्धता हुने, 52 आयोग गएर 67-68 मात्रै एउटा ऐन बनेर, शिक्षा मन्त्री दीननाथ शर्मा हुँदाखेरि नै त्यो एउटा ऐन बनेर अगाडि बढेको जुन प्रक्रिया थियो, फेरि बिचमा आएर केही अवरुद्ध भएको थियो। अहिले चाहिँ त्यो निरन्तर रूपमा अगाडि बढ्ने प्रक्रिया भएको छ, जसले गर्दा नयाँ चाहिँ ऊर्जावान युवाहरू, जो क्षमतावान युवाहरू अहिले चाहिँ शिक्षक सेवामा प्रवेश गर्ने अवसर पनि प्राप्त भएको छ। र यी कारणहरूले गर्दा यो जो शिक्षा, मूलत त शिक्षा ऐन नआउनु र दोस्रो कारण चाहिँ शिक्षाभित्र जसरी व्यापारीकरण, निजीकरण, जुन ढङ्गले एउटा माफियाकरण भइरहेको छ र यो गरिब र एउटा चाहिँ
विपन्न वर्गको जो पहुँचमा शिक्षा पुर्याउने गरी शिक्षा ऐन आउनुपर्ने त्यो ड्राफ्ट बन्यो, त्यो ड्राफ्टलाई पनि अहिले हिडन राखिएको छ। यी कारणले गर्दा हाम्रा मुद्दाहरू, हाम्रा सहमतिहरू कायनन हुन सकेका छैनौँ र अझै पनि त्यो दबाब हामीले बनाउने योजनामा छौँ। अब छैटौँ राष्ट्रिय अधिवेशनपछि त्यो अझै पेचिलो ढङ्गले दबाब बढ्छ। मागका कुरामा फेरि अलिकति कुराकानी गरौँ, त्यसपछि अर्को विषयमा जाउँला हामी। तपाईँहरूले धेरै मागहरू राख्नुभयो, तिस बुँदे सहमतिहरू हामीले कार्यान्वयन गराउँ, मतलब सम्झौता भएको छ, गराउन बाध्य भएको छौँ आन्दोलनबाट भन्नुभएको छ नि। त्यो तिस बुँदा मध्येबाट एक दुई तिन चार पाँचवटा जति कुनै पनि लागू भएको भन्ने अवस्था छ भन्न सकिन्छ? त्योभित्र मैले भने नि अगाडि भनिसकेँ, दुई तिनवटा मुद्दाहरू त अब एउटा शिक्षक अस्पतालको कुरा गर्नु, शिक्षक अस्पतालको कुरा, अर्को द्वन्द्वपीडित शिक्षकहरूको पुनर्वाली, जो पुनर्वाली पुनर्वाली भएको छ, तै पनि त्यहाँ सेवा सुविधाको र शर्तको कुराहरू अझै मिलिसकेका छैन, त्यसमा पनि कुरो मिलेको छैन। हजुर, शिक्षक पुनर्वाली भयो तर उसको चाहिँ पेन्सन नहुने अवस्था देखिन्छ, बिचको सेवा अवधि गणना गरिदिएको छैन, अदालतले स्टे अर्डर जारी गरेर त्यो पुनर्वाली र सेवा अवधि उसको चाहिँ तलब भत्ता सहित दिने भनेर आदेश दिँदा पनि सरकारले कार्यान्वयन गरेको अवस्था छैन। कारण के होला? अदालतले दिइसकेको कुरा फैसला गरेर त्यो सुविधा दिनु भनेको कुरा रोकिनुमा चाहिँ तपाईँहरूको शिक्षक सङ्गठन, खास गरी तपाईँको सङ्गठनको चाहिँ धारणा के छ, यो के कारणले रोकियो होला? शिक्षामा हेर्ने दृष्टिकोण नै फरक छ, राज्यको ठिक भएन, शिक्षालाई प्राथमिकतामा दिइएन। सबै पार्टीहरू जसरी चुनावी घोषणा पत्र प्रस्तुत गर्दा 20% बजेट भनेर उनीहरूले आफ्नो घोषणा पत्रमा उल्लेख गर्छन्, शिक्षक शिक्षण पेसालाई चाहिँ समृद्ध बनाउँछौँ, टिचर पेसालाई चाहिँ मर्यादित बनाउँछौँ भनेर जुन किसिमका प्रतिबद्धताहरू बार बार आउने आश्वासन हामीले पाउने र त्यही अनुसारका सम्झौता पनि हुने गर्छन्, त्यसलाई कार्यान्वयन नगरिँदाखेरि यसको परिणति यो ढङ्गले अगाडि बढेको हामीले पाएका छौँ। पहिला एकचोटि शिक्षा मन्त्री गिरिराजमणि पोखरेल हुँदाखेरि त तपाईँहरूको मागलाई निकै सम्बोधन हुन्छ भन्ने अपेक्षा थियो है, हो त्यति बेला तपाईँहरूको माग अलि बढी सम्बोधन भयो कि भएन? त्यति बेला सम्बोधन गर्ने भनिकन माननीय मन्त्रीजीले त्यो ड्राफ्ट बनाएर अगाडि पनि बढाउनु भएको थियो, तर त्यो ड्राफ्ट तत्कालीन अवस्थामा शिक्षा मन्त्रालयको ड्राफ्ट अर्थ मन्त्रालय र कानुन मन्त्रालयले त्यसलाई अगाडि बढाएन, त्यहीँ रोक्यो, बजेट अर्थ भयो त्यहाँभित्रका मूलत त्यो ऐनले विशेष गरी सबैभन्दा उत्पीडनमा परेका बाल विकास र विद्यालय कर्मचारीहरू जो न्यून वेतनमा काम गरिरहेका छन् तिनीहरूलाई नै समेटेको थियो, लगायत शिक्षा जो शिक्षकहरूलाई हेर्ने जो दृष्टिकोण हो राज्यका कर्मचारीभित्रको दृष्टिकोण र शिक्षण पेसालाई हेर्ने दृष्टिकोणलाई अलिकति परिष्कृत र समृद्ध बनाउन खोजेको थियो, त्यो कुरा चाहिँ त्यहीँ लुकाइयो, त्यसलाई चाहिँ अगाडि बढाइएन र त्यो गरेका प्रयत्नहरू मन्त्रीजीले गरेको त्यो प्रयत्न पनि त्यति बेला विफल भयो, अर्थ र कानुनले रोकिदियो। हजुर, होइन नत्र त्यो पास भएर गएको भएदेखि तपाईँहरूलाई केही राहत हुन्थ्यो, हुन्थ्यो है, यो बाल शिक्षा पढाउने, बाल विकास शिक्षा पढाउने शिक्षकहरू, इसिडीका शिक्षक शिक्षिकाहरू र विद्यालय कर्मचारीहरू, यसलाई परिचय पनि भनिन्छ होइन, लेखापालहरू लगायतका सबैलाई एउटा खालको राहत हुन्थ्यो, त्यो भएको छैन होइन, यथा स्थितिमै हुनुहुन्छ, जागिरको कुनै ग्यारेन्टी पनि छैन, तलब वृद्धिको कुरा पनि केही पनि छैन, आएन, त्यो रोकियो, रोकियो, आशाको कुरा पनि केही सम्भावना छैन होइन अहिले। अब अहिले चाहिँ भर्खरै हाम्रो योभन्दा अगाडि हामीले एउटा केन्द्रीय समितिको पूर्ण बैठकमा प्रमुख अतिथिका रूपमा तेस्रो कार्यकालका लागि भर्खरै नवनिर्वाचित हुनुभएको सम्माननीय प्रधानमन्त्री जो नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको अध्यक्ष पनि हुनुहुन्छ, उहाँलाई हामीले प्रमुख अतिथिका रूपमा निमन्त्रणा पनि गरेका थियौँ पौष 22 र 23 गतेको हाम्रो केन्द्रीय समितिको बैठकमा, र हामीले के एउटा प्रतिबद्धता मन्त्री प्रधानमन्त्रीज्यूबाट हामीले पाएको प्रतिबद्धता के हो भने केही महिनाभित्र सरकारको पूर्णता बनाएर मैले यो शिक्षा ऐनको ड्राफ्टलाई अगाडि बढाएर यो पारित गराउँछु, सङ्घीय शिक्षा ऐन ल्याउँछु र यो सहमतिभित्र भएका जति पनि मुद्दाहरू छन् त्यो मुद्दालाई सम्बोधन गर्ने गरी शिक्षा ऐन चाहिँ ल्याउँछु भन्ने प्रतिबद्धता जाहेर गर्नुभएको छ, र हामीले सम्भवतः यो मन्त्री परिषद पूर्णता पाएर शिक्षा मन्त्री नयाँ आउनुभयो भने यो ड्राफ्ट बनिसकेको ड्राफ्ट टेबल पनि भइसकेको छ, क्याबिनेटमा अगाडि बढेको छ, त्यो अगाडि संसदबाट पारित हुन्छ होला ऐनको रूपमा भन्ने आशा हामीले लिएका छौँ। अहिले सम्भावना बढेर गयो होइन, त्यसो भएदेखि प्रधानमन्त्रीले नै बोलिसकेपछि त हुन्छ कि भन्ने आशा तपाईँहरूलाई एउटा छ अहिले, र पनि फेरि पछि कानुन र अर्थले रोक्यो भन्ने अवस्था आउला कि नआउला? त्यस्तो सम्भावना पनि हुनसक्छ, सम्भावनाहरू त अब
नगार्न सकिँदैन। तैपनि हामीले के आशा गरेका छौँ भने कार्यकारी निकायमा जो जसरी उत्पीडनको पक्षमा आवाज बुलन्द गर्ने नेतृत्व नै जो माओवादी आन्दोलन समग्र आन्दोलनभित्रको नेतृत्व नै अब कार्यकारी निकायमा प्रधानमन्त्री भइसकेपछि र उहाँको प्रतिबद्धता आइसकेपछि यो निकट समयमा नै यो अगाडि बढ्छ र यो सङ्घीय शिक्षा ऐन आउँछ आउनु नै पर्छ भन्ने चाहिँ हामीले आशा गरेका छौँ। अब यो शिक्षक महासङ्घको कुरा केही समयपछि गरौँला तपाईँसँग र थप शिक्षकको पेसागत हकितको कुरा पनि गरौँला। अहिले तपाईँले जोड्नु भएको सन्दर्भ जो छ प्रधानमन्त्रीले यसो भन्नुभयो भन्ने सन्दर्भ जोड्नुभयो। तपाईँ एकजना एकीकृत अखिल नेपाल शिक्षक सङ्गठनको केन्द्रीय महासचिवको हिसाबले एउटा चाहिँ देशको बुद्धिजीवीको हिसाबले म तपाईँलाई एउटा प्रश्न राखेँ। यति बेला तपाईँहरू पनि एउटा जनवर्गीय सङ्गठनको नेतृत्वमा हुनुहुन्छ, देशको प्रधानमन्त्रीमाथि सर्वोच्चमा रिड परेको छ भन्ने सुनिएको छ, यो कुराप्रति तपाईँहरूको धारणा के छ? यो सम्बन्धमा हामीले हिजोका दिनमा मात्रै एउटा विज्ञप्ति सार्वजनिक पनि गऱ्यौँ सङ्गठनको केन्द्रीय कार्यालयबाट महासचिव र अध्यक्षको संयुक्त हस्ताक्षरमा हामीले विज्ञप्ति पनि जारी गरेका छौँ। हजुर, वास्तवमा यो 2063 साल मङ्सिर 5 गते भएको विस्तृत शान्ति सम्झौताको भावना र मर्म विपरीत छ। यो चाहिँ सङ्क्रमणकालीन न्यायको जो न्यायका आधारमा यसलाई चाहिँ द्वन्द्व यो राजनीतिक एजेन्डाका रूपमा सत्यनिरूपण तथा मेलमिलोक आयोग मार्फत यो मुद्दालाई सल्टाउने अगाडि बढाउने भन्ने किसिमको जुन एउटा ऐन बनेर अगाडि बढेको छ त्यो ऐन त्यो सम्झौता र त्यसको भावना र मर्म विपरीत जुन ढङ्गले अहिले एउटा माओवादीसँगै माओवादी आन्दोलन जसले यो देशमा ठुलो उथलपुथलकारी परिवर्तन पनि ल्यायो जो उत्पीडित वर्ग उत्पीडित क्षेत्र जाति लिङ्ग समुदायका लागि एउटा चाहिँ वरदान साबित भयो अहिले चाहिँ जो निकायहरूमा अगाडि बढिरहेका छन् त्यही आन्दोलन र त्यसको नेतृत्व कमरेड प्रचण्डलाई नै अहिले अपराधी साबित गर्ने त्यसलाई नै सिद्ध्याउने त्यसलाई नै जेल हार्ने र फेरि पनि द्वन्द्व निम्त्याउने जो तत्त्वहरू छन् ती तत्त्वहरू सल्व लागेको देखिन्छ र यो सम्भवतः यसले फेरि पनि द्वन्द्वलाई द्वन्द्व नचाहने फेरि भनौँ यो शान्ति नचाहने फेरि द्वन्द्व नै चाहने तत्त्वहरू सल्व लागेको देखिन्छ र त्यसका विरुद्धमा हामीले एउटा बौद्धिक प्रतिकार पनि गर्छौँ। हामी यो अहिलेको छैठौँ राष्ट्रिय महाधिवेशनमा यो विषय पनि एउटा राजनीतिक एजेन्डाको रूपमा हामी किनकि हिजोदेखि शैक्षिक पेसागत र राजनीतिक एजेन्डालाई पनि साथसाथै अगाडि बढाएको एउटा सङ्गठनको नाताले हामीले त्यो एजेन्डालाई पनि अहिले यो सङ्गठनको छैठौँ राष्ट्रिय महाधिवेशनबाट यो विषयलाई चाहिँ हामी मूल मुद्दाका रूपमा उठाउँछौँ। यदि यो मुद्दाबाट जसरी अब एउटा अपराधीकरण गर्न खोजिएको छ यदि यसो भयो भने हाम्रो सङ्गठनले विरोध गर्छ प्रतिकारमा हामी लाग्छौँ। तपाईँहरूको विश्लेषण के छ? मिटिङमा भेलामा छलफलमा तपाईँहरूको विश्लेषण के छ? ठिक यति बेला 3 वर्ष अगाडि उहाँले चाहिँ कुनै मञ्चमा उभिएर बोलेको कुरालाई लिएर यति नै बेला योभन्दा अगाडि नआउनु यति नै बेला चाहिँ अब रिट पर्नुमा चाहिँ यसले के अर्थ राख्छ? किन पर्यो होला यति बेला रिट? अब यति बेला जसरी यो अहिले विभिन्न किसिमका राजनीतिक घटनाक्रमहरू अगाडि बढिरहेका छन् यो राजनीतिक घटनाक्रमहरू अगाडि बढ्दै जाँदा संविधानको कार्यान्वयन जुन ढङ्गले एउटा संविधानलाई संस्थागत गर्ने र संविधानको कार्यान्वयनको प्रक्रियालाई एकदम अन्तिम टुङ्गोमा पुर्याउने जुन लक्ष्यका साथ सरकार गठनभएको छ र 99.27% मत ल्याएर संसदमा विश्वासको मत ल्याएर जसरी प्रधानमन्त्री हुनुभयो माओवादी केन्द्रका अध्यक्ष कमरेड प्रचण्ड र यो हुन नदिने यसलाई अवरोध गर्ने यो वा त्यो प्रकारले प्रगतिहरू यो समृद्धि नेपालको समृद्धि नचाहने यो तत्त्व अगाडि बढेको र फेरि पनि देशलाई द्वन्द्वमा फेरि पनि देशलाई प्रतिगमनतिर नै धकेल्ने प्रकारको एउटा राष्ट्रिय र अन्तर्राष्ट्रिय षड्यन्त्र हुनुपर्छ भन्ने हामीले ठहर गरेका छौँ र यो सम्भवतः यसले पूर्व माओवादी घटकहरू जो आन्दोलनमा 10 वर्षको युद्धमा सँगै एकाकार भएका र अहिले छुट्टिएका पार्टीहरू पनि एक बनाउने एकजुटाएर फेरि पनि एउटा सशक्त आन्दोलन सशक्त एउटा युनिटी
कायम हुने वातावरण पनि बनेको छ, सिर्जना भएको छ जस्तो लाग्छ अहिले यति बेला। अब तपाईँहरूको शिक्षक सङ्गठनभित्र पनि त एकीकृत अखिल नेपाल शिक्षक सङ्गठनभित्र पनि धेरै नै चिरा परेको होला होइन, धेरै मान्छेहरूलाई पद चाहिने होला, अध्यक्ष महासचिव धेरैलाई चाहिने होला। तपाईँले सानातिना अरू सङ्गठन पनि यो अधिवेशनबाट जोडेर लानुहुन्छ कि आफू मात्रै लिएर केही झुन्ड मात्रै लिएर अगाडि बढ्नुहुन्छ, के छ अवस्था बताउनुहोस्। हाम्रो छलफल अहिले अगाडि बढिरहेको छ, अखिल नेपाल शिक्षक सङ्गठनको नेतृत्वसँग पनि छलफल चलिरहेको छ। विशेष गरी गणतन्त्र मान्ने वामपन्थी आन्दोलनमा जसरी हिजो एउटा सँगै एकाकार भएर अगाडि बढेका जो पार्टी विभक्त हुँदै जाँदा चिरा परेका जति सङ्गठनहरू थिए, पेसागत सङ्गठनहरू, माओवादी आन्दोलन र यो आन्दोलनलाई साथ समर्थन र गर्दै गरेका ती पेसागत सङ्गठनहरू, जति शिक्षक सङ्गठनहरू, तिनीहरूसँग हामीले एउटा छलफलको प्रक्रिया अगाडि बढाएका छौँ। सम्भवतः यो एकता वा एकताभन्दा यो अधिवेशन राष्ट्रिय छैटौँ राष्ट्रिय अधिवेशन वा त्योभन्दा पछाडि हामी एकताको प्रक्रियाबाट अगाडि बढ्छौँ र एकता हुन जरुरी पनि छ, यो अहिलेको अपरिहार्य आवश्यकता पनि देखिन्छ। र यही महाधिवेशनमा चाहिँ जुट्ने सम्भावना कतिको छ? अब हामी निकटमै छौँ, छलफलको प्रक्रिया त अगाडि बढेको छ, सम्भवतः यो महाधिवेशनमै त सम्भव नहोला, केही समयपछि एउटा परिस्थिति बन्न सक्छ जस्तो हामीले आकलन गरेका छौँ। विगत वर्षमा मात्रै एउटा तराईको सबैभन्दा ठुलो घटक सङ्गठन लोकतान्त्रिक फेडरेसनसँग हाम्रो एकता भयो, जो दाम यो मध्य प्रदेशका 8 जिल्लामा अग्रस्थानमा रहेको सङ्गठन, जुन 10,000 माथि सदस्यता रहेको त्यो सिँगै सङ्गठन हाम्रो एकता कायम गऱ्यौँ र एकताको दोस्रो राष्ट्रिय परिषद पनि हामीले सम्पन्न गरेका थियौँ भने, र अब छिटफुट रूपमा पनि अन्य सङ्गठनहरूबाट हाम्रो सङ्गठनमा एकताबद्ध हुने क्रम जारी छ। जहाँसम्म हजुरले उठाउनु भयो यो सङ्गठनभित्र चिराचिराको कुरा उठाउनु भएको छ, हाम्रो इतिहास यस्तो छैन कि जो लडाइँ भिनाइ गरेर नेतृत्व हत्याउने कब्जा गर्ने त्यो सिस्टमबाट हामी अहिलेसम्म गएका छैनौँ। हरेक नेतृत्वहरू सहमति हिसाबले हुन्छ। अहिले हामीले 77 जिल्ला र प्लस 7 जिल्ला भनेर 77 भौगोलिक जिल्ला, 7 जिल्ला फेरि थप, प्रत्येक प्रदेशमा एउटा विशेष जिल्ला हुन्छ, प्रविधि मैत्री विशेष जिल्ला भनेर त्यो व्यवस्था गरेका छौँ र 7 थपिएका छन्। 77 + 7 गर्दाखेरि 84 जिल्लाहरूको जति हामीले चाहिँ अधिवेशन सम्पन्न गऱ्यौँ त्यसको नेतृत्व सर्वसम्मत, कुनैमा पनि त्यो चुनावी अथवा त्यो ब्यालेट बक्स थापेर त्यसरी चाहिँ नेतृत्व चयन गर्ने र त्यो विवादित भएर चयन गर्ने त्यो सिस्टम बनेन। त्यसै गरी हाम्रो 8 प्रदेशहरू छन्, 7 भौगोलिक प्रदेश भने एउटा चाहिँ प्रविधि मैत्री विशेष प्रदेश भनेर त्यो राष्ट्र देशैभरिका विभिन्न किसिमका विभागहरू, जस्तो बाल विकास छ, बाल विकासको राष्ट्रिय सङ्गठन छ, राहतको राष्ट्रिय सङ्गठन छ, निजी विद्यालयकाहरूको छ, त्यसै गरी अब यता उच्च माविहरूको छ, लगायतका विभिन्न किसिमका जो विभागहरू संस्थाहरू छन् त्यसलाई समेट्ने गरी त्यसको नेतृत्व गर्ने गरी, साथै आइटी विभाग पनि छ, ती सबै विभागहरूको नेतृत्व गर्ने गरी 8 प्रदेशका रूपमा हामीले प्रविधि मैत्री विशेष प्रदेश भनेर गरेका छौँ। ती सबै प्रदेशहरूको अधिवेशन सम्पन्न भइसकेको छ, भोलि मात्र आज मात्रै मध्य प्रदेशको अहिले अधिवेशन दोस्रो अधिवेशन आज सम्पन्न हुँदैछ र अरू बाँकी 7 हामीले गऱ्यौँ, त्यसमा निर्विवाद छ र केन्द्र सबै प्रदेश र सबै जिल्लाका प्रतिनिधिहरूको भेला चाहिँ भने अब यो 29 हुन्छ, राष्ट्रिय सभागृहमा तपाईँहरूको भव्य तयारी गरिरहनु भएको छ, कति जति प्रतिनिधि पर्यवेक्षकहरूको उपस्थिति हुन्छ त्यहाँ? हाम्रो 1,000 प्रतिनिधि पर्यवेक्षकहरूको सङ्ख्या छ, 1,000 शिक्षकहरू प्रतिनिधि शिक्षकहरू हुनुहुन्छ होइन, पर्यवेक्षक प्रतिनिधि गरेर 29 - 1 तपाईँहरूको चाहिँ यो अधिवेशन हुँदैछ, यसले नयाँ नेतृत्व चयन गर्दैछ होइन। अब है मैले भनेको कुरालाई एकचोटि मैले फेरि दोहोऱ्याएँ, त्यसपछि अर्को विषयमा म जान्छु। एउटा विद्यालयलाई शान्ति क्षेत्र घोषणा गर्नुपर्छ भन्ने तपाईँहरूको माग थियो। हिजो जनयुद्धकालमा 10 जनयुद्ध हुँदा 52 - 63 जनयुद्ध हुँदाखेरि विद्यालयमा बालबच्चाहरूले बालबालिकाहरूले राम्रोसँग पढ्न पाएनन्, शिक्षकहरूले राम्रोसँग मनस्थिति बनाएर पढाउन पाएनन्, कतिपय त विस्थापित नै भए जुन चाहिँ विचारका भए पनि, त्यसले त ठुलै प्रभाव पार्ने रहेछ नि त शिक्षा क्षेत्रमा, सिधै असर गर्ने रहेछ होइन, पढाइलाई पनि त्यसले प्रभाव पार्यो भनेपछि अहिले फेरि मान्छेहरूले त्यो अशान्ति निम्त्याउनको लागि किन प्रयत्न गर्दैछन्? यसमा अब अन्तर्राष्ट्रिय केही शक्तिहरूको हात यहाँ देखिन्छ, हुनसक्छ हामीले ठ्याक्कै यही भन्ने भन्दा पनि अन्तर्राष्ट्रिय शक्तिले नेपाल समृद्ध भएको देख्न चाहँदैन। यो नेपालको जो भौगोलिक
भूपरिवेष्टिक जुन देश छ र यहाँको भौगोलिक विशेषताका आधारमा विभिन्न किसिमको अन्तर्राष्ट्रिय शक्तिहरू या त चाहे त्यो सरकार परिवर्तनको सवालमा होस् चाहे यहाँ भित्रको उपरि संरचनाका विभिन्न किसिमका नीति नियम कानुन लगायत यो सबै कुराहरूमा एउटा समृद्धि एउटा चाहिँ नि शान्ति एउटा समुन्नत नेपाल हेर्न नचाहने त्यो तत्त्व एउटा छ भने अर्को देशभित्रै पनि राम्रो भित्र पनि राम्रो हुन्छ नि केही न केही चिज जसले देशमा समृद्धि अथवा यो परिवर्तनलाई देख्नै नचाहने सुन्नै नचाहने त्यो तत्त्वहरू पनि यहाँभित्र छ र त्यो दुवैको संयोजनबाट यो प्रक्रिया अगाडि बढेको हुनसक्छ र सम्भवतः फेरि पनि नेपालीहरूले दुःखका दिनहरू बेहोर्न नपरोस् यो प्रति सबै सजग समयमै सजग हुन जरुरी छ हामी त के भन्छौँ भने यो फोरमबाट यस्ता खालका हरकतहरू मानौँ चार वर्ष अघि जो अध्यक्ष अहिले सम्माननीय प्रधानमन्त्रीजीले अभिव्यक्त गरेको विषयलाई नै कोर गरेर रिट राखिएको छ नि वास्तवमा 5,000 जिम्मा त उहाँले लिनुभयो बाँकी 1,000 जिम्मा कसले लिने यो वा त्यो प्रकारले त संलग्न छ नै आखिर द्वन्द्व त हुन्छ समाजमा मेलमिलापकै बाटोबाट शान्ति कायम गर्नुपर्ने जुन किसिमको एउटा शान्ति सम्झौताको विस्तृत भावना मर्म छ त्योलाई कुल्चिने जुन किसिमको भएको छ र त्यसले निश्चित रूपमा द्वन्द्व निम्त्याउँछ फेरि पनि हिजो हजुरले कुरा गर्नुभयो विद्यालय जसरी बनाउँदै गर्दा शिक्षकहरू मारिए विद्यार्थीलाई हत्या गरियो त्यसको शिकार हामी भयौँ कैयौँले जागिर छोड्नु पऱ्यो ज्यान गुमाउनु पऱ्यो यो दिनहरू सम्झिँदा कहाली लाग्दा दिनहरू पनि छन् र त्यो परिकल्पना हामी गर्न सक्दैनौँ त्यो त्यस्ता दिनहरू नआउनका लागि आउन नदिनका लागि तपाईँहरूबाट बेलैमा केही त्यस्ता प्रयत्नहरू हुन्छन् हामीले अब यो सचेतना सबै वर्गहरूले वर्गले आफ्नो वर्गले वर्ग चिन्ने बेला आइसकेको छ अब कतिपय जुन वर्गका लागि जुन आन्दोलन भयो जुन वर्गमा लक्षित थियो त्यो वर्गले नै आफ्नो वर्ग आफ्नो नेतृत्व आफ्नो आन्दोलन होइन त्यो सबै भुलेको हो कि या बिर्सेको हो कि या भ्रममा होइन परेको हो यो कुरालाई अलिकति राम्रोसँग गम्भीर ढङ्गले बुझ्न जरुरी छ त्यसलाई हामीले सङ्गठनको तर्फबाट चिरफार पनि गर्छौँ बुझाउने प्रयत्न पनि गरिरहेका छौँ हामीले यो सङ्गठनकै माध्यमबाट र यो राष्ट्रिय अधिवेशन योतिर पनि लक्षित छ हामी यो विषयलाई छलफलको एजेन्डा पनि बनाउँछौँ एउटा प्रमुख एजेन्डा यो पनि हुनसक्छ होइन हजुर अधिवेशनमा हुन्छ अब यो शिक्षक महासङ्घ पनि छ तपाईँहरूको 16-17 होइन खेमामा बाँडिएका विभिन्न खालका पेसागत सङ्घ सङ्गठनहरूको तपाईँहरूको एउटै शिक्षक महासङ्घ पनि छ शिक्षक महासङ्घको चाहिँ अवस्था के छ महासङ्घले आन्दोलनलाई कतिको राम्रोसँग चाहिँ लिएर गयो यो कार्यकालमा नेतृत्व चयनको विषयमा फेरि यसको पनि अधिवेशन हुन्छ हुँदैन महासङ्घको महासङ्घको अधिवेशन दोस्रो राष्ट्रिय अधिवेशन महाधिवेशनको मिति घोषणा योभन्दा अगाडि नै भएको हो हजुर र दुईचोटि यो मिति सरि पनि सकेको छ वास्तवमा यो प्रारम्भमा 2071 यसको स्थापना भएको थियो गणतन्त्र स्थापना भइसकेपछि साबिक त्योभन्दा अगाडि नेपाल शिक्षक युनियन र गणतन्त्र स्थापना भइसकेपछि गणतन्त्रलाई स्वीकार्ने गणतन्त्रलाई मान्ने शिक्षकहरूको एउटा साझा संस्था नेपाल शैक्षिक गणतान्त्रिक मञ्च दुईवटा कार्यान्वयन हुँदै जाँदा अब दुईवटा चिरामा परेर आन्दोलन शैक्षिक आन्दोलन केन्द्रीकरण र एउटा चाहिँ सरकारलाई धक्का दिने खालको हुन सक्दैन भनेर धेरै ठुलो लामो प्रयत्नपछि 2071 नेपाल शिक्षक महासङ्घको स्थापना गरियो प्रारम्भमा धेरै राम्रो यसले काम गर्यो र मुद्दाहरूलाई स्थापित गर्ने माग र मुद्दाहरूलाई सडक र टेबुलको आन्दोलनबाट सरकारको ध्यान आकर्षण गराउने सम्झौता गराउनेसम्ममा पुग्यो पछिल्लो चरणमा आउँदा नेपाल शिक्षक महासङ्घ केही नेतृत्वकै खिचातानीमा यो अलिकति अल्मलिएको अलिकति बाटो बिराएको जस्तो र अलिकति निधाएको जस्तो अवस्थामा छ अहिले र यो यही कारणले अहिले अलिकति यो दोस्रो राष्ट्रिय अधिवेशनको मिति पनि पछि धकेलिएको अवस्था छ र हाम्रो यो राष्ट्रिय अधिवेशनपछि हामी यसलाई फेरि पनि छलफल गरेर यसलाई फेरि एकताबद्ध बनाएर राष्ट्रिय अधिवेशनबाट यसलाई एउटा सशक्त साँच्चिकै रूपमा यो पेसागत माग र मुद्दाहरूलाई सल्टाउने खालको एउटा हतियारको रूपमा छाता सङ्गठनका रूपमा यसलाई अघि बढाउने हाम्रो सङ्गठनले गर्नेछ अहिले महासङ्घको अवस्था यही नै हो त्यति अहिले त्यसो भए त्यति राम्रो सक्रिय तरिकाले महासङ्घले काम गरेको छैन छैन भन्ने भनाइ हो तपाईँ हजुर अब यो शिक्षक महासङ्घ पनि एकदम सक्रिय होस् होइन नेतृत्व नयाँ आओस् त्यसै गरी तपाईँहरूको यो हाम्रो एकीकृत अखिल नेपाल शिक्षक सङ्गठनको पनि तपाईँहरूको केन्द्रीय अधिवेशन पनि 6 राष्ट्रिय अधिवेशन पनि भव्य रूपले सम्पन्न होस् भन्ने कामना गर्दै आज
यहाँसम्म आउनुभयो, महत्त्वपूर्ण समय दिनुभयो र समय र सम्वादको लागि तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। यहाँहरूले पनि हाम्रो सङ्गठनको धारणालाई सबै हाम्रो सम्बन्धित वर्ग कहाँ पुर्याउन मद्दत गर्नुभएकोमा यहाँको युनिभर्सल टेलिभिजन र हजुरहरू सबै परिवारलाई सङ्गठनको तर्फबाट हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हस् धन्यवाद सर। यतिन्जेल यहाँहरूले सुन्नुभयो शैक्षिक कार्यक्रम। हामीसँग आज हुनुहुन्थ्यो शैक्षिक कार्यक्रममा निमबहादुर केसीज्यू, जनकल्याण माविका प्र हुनुहुन्छ, उहाँ यो विद्यालय दाङमा पर्छ, विद्यालयको प्रधान अध्यापक हुनुहुन्छ। त्यसै गरी एकीकृत अखिल नेपाल शिक्षक सङ्गठनको केन्द्रीय महासचिवको रूपमा काम गर्नुभएको छ। उहाँसँगको संवाद तपाईँलाई कस्तो लाग्यो अवश्य पनि सुझाव र प्रतिक्रिया दिन सक्नुहुनेछ। आजका लागि शैक्षिक कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला युनिभर्सल टेलिभिजन। नमस्कार।